कांग्रेस राम राम भन्ने अवस्थामा आइसकेको पूर्व राष्ट्रपति डाक्टर रामवरुण यादवको भनाई नेता कार्यकर्तालाई बीपीको राजनीतिक चिन्तनहरू अध्ययन गर्ने फुर्सद नै नभएको टिप्पणी आफूलाई सिध्याउन खोज्नेहरूको प्रहार जनयुद्धदेखि अहिलेसम्म नरोकिएको पुष्पकमल दाहालको भनाई प्रतिक्रियावादी सङ्घको सङ्घर्षकै कारण माओवादी र आफूमाथिको प्रहार नरोकिएको जिकिर भेरी अस्पताल नेपालगञ्जमा निर्माणाधीन ओपिडी भवनको बिहिबार शहरी विकास मन्त्री मेटमणि चौधरीद्वारा स्थगित निरीक्षण समयमै काम नगर्ने कम्पनीलाई कारवाही गर्ने चेतावनी हवाई प्रवेश बिन्दु खुलाउन सरकारले थाल्यो भारतसँग संवाद 40 देशहरूसँग दुईतर्फी हवाई उडान सम्झौता अब छिट्टै अमेरिका रुस लगायतका देशमा सिधा उडान गर्ने तयारी प्राविधिक शिक्षा आजको आवश्यकता रहेको पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवको भनाई गुणस्तरीय प्राविधिक शिक्षामा जोड राष्ट्रिय सभाका अध्यक्ष र नेपाल भ्रमणमा रहेको फ्रान्स नेपाल संसदीय प्रतिनिधि मण्डलबीच शिष्टाचार भेट कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल र फ्रान्स बीचको द्विपक्षीय सम्बन्ध उत्कृष्ट रहेको साझा धारणा राष्ट्रिय सभाको विषयगत समितिको सभापतिमा चारजना निर्विरोध निर्वाचित चारैजनाले लिए शपथ नेपाली सेना र प्रहरी कार्यालयलाई बहाल कर बुझाउन महानगरको 10 दिने अल्टिमेटम सम्बन्धित निकायले बहाल आम्दानीको विवरण सहित कर बुझाउनुपर्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काएको विषयमा प्रज्ञा प्रतिष्ठानका कुलपतिलाई सर्वोच्चले बोलायो गङ्गाप्रसाद उप्रेती विरुद्ध अदालतमा अवहेलना मुद्दा दर्ता बलात्कार आरोप लागेका सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्ची जारी कुनै पनि बेला प्रहरीले पक्राउ गर्न सक्ने सन्दीपको विषयमा आइसिसीको उच्च अधिकारीले चासो लिएको नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिवको भनाई नाबालिग केस भएको र नेपालको कानुनले बलात्कार भन्छ भनेपछि उनीहरू सिरियस भएको जानकारी स्वास्थ्य कार्यालय लमजुङ गण्डकी प्रदेशमा उत्कृष्ट 11 जिल्लामध्ये म्याग्दी 81.3 अङ्कसहित दोस्रो र नवलप्रासी 79.2 अङ्क ल्याइ तेस्रो स्थानमा हट्यो फुटपाथ पसल खाली भयो पुरानो बजार असन इन्द्रचोक असनलाई पैदल यात्री मैत्री बनाइएको काठमाडौँ महानगरको दावी मृत्युदण्डको सजायबाट बजे धनुषा गोविन्दपुरका सूरजदेव शाह तेली मलेसियाको पुनरावेदन अदालतद्वारा मृत्युदण्डको सजाय जेल सजायमा परिवर्तन बाँकी सजाय सकिएपछि उनी नेपाल फर्कने दूतावासद्वारा जानकारी नेपाली चलचित्रलाई हतोत्साही गर्न खोजिएको भन्दै निर्माता सङ्घको आपत्ति रिलिजको अघिल्लो दिनसम्म पनि सिनेमा हलहरूमा सो नदिँदा अग्रिम बुकिङ खुल्ला गर्न नसकिएको र प्रचार प्रसार समेत प्रभावित भएको जिकिर सेयर बजारमा सामान्य गिरावट 1 अर्बको कारोबार सेन्सिटिभ परिसूचक 0.5 अङ्कले घटेर 376.84 बिन्दु कायम पशुपतिको बजेट पारित मृगस्थली क्षेत्रमा सबबेज मार्ग बनाइने सो क्षेत्रलाई पर्यटकीय आकर्षणको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य नवौं राष्ट्रिय खेलकुदमा एनआरएनए क्रिकेट टोलीको विजयी सुरुवात सुदूरपश्चिम प्रदेश 12 रनले पराजित नेपाल टी20 लिग खेल्ने थप 2 टिम घोषणा 2 नयाँ टिममा पोखरा एभेन्जर्स र फार वेस्टर्न युनाइटेड रहने मेक इन इन्डिया नीतिका कारण भारतमा अत्याधुनिक हतियार र लडाकु विमानको कमी नीति नसचाएसम्म सन् 2026सम्म भारतसँग हेलिकप्टरको समेत कमी हुने र सन् 2030मा भारत धेरै कमजोर बनिसक्ने रिपोर्टमा उल्लेख रोजगारी खोज्न चाहनेलाई युएईले छुट्टै भिसा दिने स्पोन्सर वा होस्ट आवश्यक नपर्ने भिसाले मल्टिपल इन्ट्रीको विकल्प दिने भिसा अवधि 2 महिना हुने स्थायी बसाइ सर्न पाउने विदेशीको कोटा बढाउँदै अस्ट्रेलिया श्रम शक्तिको ठुलो अभाव पूर्ति गर्न 35,000ले बढाउँदै 1,95,000 विदेशी नागरिकलाई स्थायी आप्रवासनको अनुमति दिने तयारी कोभिड र अन्य सङ्कटका कारण मानव विकास 5 वर्षपछि धकेलिएको संयुक्त राष्ट्रसङ्घको निष्कर्ष आवश्यकताभन्दा कम शिक्षित आम्दानी घट्दै गएको प्रतिवेदनमा उल्लेख र युक्रेन र छिमेकी मुलुकलाई हतियार किन्नका लागि अमेरिकाले 2 अर्ब डलर दिने अमेरिकाले युक्रेनलाई 67.5 करोड डलर बराबरको सैन्य उपकरण पनि उपलब्ध गराउने